अहिले पनि मानिसहरूले कुनै न कुनै रूपले, केही मानिसहरूले चाहिँ रुपियाँ बुझाएर आएको भन्ने कुराहरू हामीलाई जानकारी गराउनु भयो। दोस्रो कुरा भनेको कतिपय नागरिकहरूसँग अहिले पनि कागजपत्र यहीँ आएर प्राप्त गरेको या केही कागजपत्र हुँ सम्बन्धित देशमा पाउँछौँ भन्ने कुराहरू बताउनु भयो। तेस्रो चाहिँ केही नागरिकहरू चाहिँ रिपिटली दोहोऱ्याएर तेराएर गइरहेको, फेरि पहिला पनि गएको र फेरि पनि अहिले म जाँदैछु भन्ने कुराहरू देखा जनाउनु भयो। म सबैलाई भन्दिनँ तर अझ पनि पूर्ण रूपमा त्यो व्यक्ति म त्यो जाने देश काम गर्न जाने देशको बारेमा ज्ञान भएको पाइएन। तलब चाहिँ यति हुन्छ भन्ने उनीहरूले मौखिक भन्न सके, तर कन्ट्र्याक्ट पेपर हेरौँ न भन्दा कन्ट्र्याक्ट पेपर छैन, त्यो एउटा समस्या यथावत देखियो। र अनि खास गरी महिलाहरूलाई के कामको लागि जाँदैछौँ भन्ने बारेमा जानकारी पाएन धेरै महिलाहरूलाई। अनि फ्री भिसा फ्री टिकटको कुरा भए पनि केही मान्छेहरू चाहिँ अझै 10,000 बढी पैसा तिरेर गएको पनि हामीले भेट्यौँ अहिले अहिले कुराकानी गर्दाखेरि। र अनि त्यहाँ समस्या पऱ्यो भने कोसँग सम्पर्क गर्ने भन्ने जानकार अझै भेटिएन। कोही कसैले पनि विदेशमा गएर वैदेशिक रोजगारीको नाममा ठगिनु नपरोस्, दुःख पाउनु नपरोस् भन्नेतर्फ हामी अध्यागमन विभाग पनि अत्यन्तै तत्परताका साथ हामीले काम गरिआएका छौँ र सावधानीका साथ त्यसलाई मानवाधिकार आयोगको सम्मानित आयोगको निर्देशनहरू त्यसपछि गएर नेपाल सरकारको प्रचलित हाम्रा कानुनहरूको पालना गर्दै हामी अगाडि बढेका छौँ। यसले हामी फेरि पनि के म्यासेज दिन चाहन्छौँ भने तपाईँहरू जानुस्, विदेशमा जुन ढङ्गले यहाँहरू आप्रवासी कामदारको रूपमा अथवा आप्रवासीको रूपमा यहाँहरू जाँदै हुनुहुन्छ, तपाईँहरू जाँदा आधिकारिक कागजातहरू र दस्तावेजहरू तपाईँहरूको साथमा अनिवार्य बोक्नुहोस् र त्यहाँ रहेर त्यहाँको मुलुकको पनि कानुनहरू के छ त्यसको जानकारी पनि यहाँहरूले राम्ररी राख्नुहोस् ताकि तपाईँ आफू अप्ठ्यारोमा नपर्नुहोस्। विभागले यसलाई कडाइको साथ लागू नगरेको भन्नुभन्दा पनि हिजोका जुन ठगहरूको जुन प्रवृत्ति चाहिँ थियो, ठगीको तरिका बदलिएको चाहिँ अवस्था चाहिँ छ। पछिल्लो गतिविधिहरू हेर्नुभयो भनेदेखि दिनौँ जसो विभागले स्टिङ अपरेसन गरेको छ, मान्छेलाई गलत गर्नेलाई पक्राउ गरिराखेको छ। त्यो हुँदाहुँदै पनि अहिले नयाँ नयाँ खालको चाहिँ ठगी फेरि मौलाएको छ। हिजोको मात्रै यहाँले अस्तिको केस हेर्नुभयो भने इमी अध्यागमनबाट चाहिँ भित्र छिरिसकेको मान्छेहरूलाई समेत हाम्रो सुरक्षा निकायहरूले चाहिँ खान तलासी गर्दाखेरि काम गर्न जाने मान्छे तर अवैध तरिकाले चाहिँ उनीहरू चाहिँ भिजिट भिसामा अथवा चाहिँ अन्य पर्यटकीय भिसाहरूमा चाहिँ छिर्ने र त्यहाँ गइसकेपछि फेरि काम गर्ने चाहिँ गरी जाने किसिमको दोहोरो तरिका चाहिँ यो जुन नयाँ प्रवृत्ति देखिएको अहिले ठगहरूको अध्यागमनलाई पनि यतापट्टि हाम्रो कार्यालयलाई पनि छल्ने, श्रम स्वीकृति लिने नआइकन अनि अध्यागमनलाई छल्ने टुरिस्ट भिसाको कागजातहरू देखाएर तर भित्रपट्टि चाहिँ फेरि उताको चाहिँ श्रम स्वीकृति के अरे लेबर भिसा चाहिँ लिएर हिँड्ने। सबैको सबैभन्दा राम्रो ratopati.com